हरेक बिहानी सूर्यको पहिलो किरण चामलाङमा ठोकिएर हुङ्गा खोलाको तिरैतिर पोखिँदा पोतिने रङ्गिन बस्तीहरू हुन् बुङ, छेस्काम र गुदेल। राज्यभित्रको भौगोलिक रेखा फेरिँदै गर्दा 648.05 वर्ग किलोमिटर क्षेत्रफलभित्र अटाइएका यी सुन्दर ठाउँहरू अहिले महाकुलुङ गाउँपालिकाभित्र पर्दछन्। महाकुलुङ गाउँपालिका प्रदेश नम्बर 1 सोलुखुम्बु जिल्लाको दक्षिण पूर्वी भागमा पर्ने अत्यन्तै आकर्षक हिमाली गाउँपालिका हो। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 11,452 रहेको छ। गौँथलीका गुण चाहिँ पहाडी भित्ताहरूमा अडिएर बसेका रङ्गिन घरहरू आफैमा कम्ती लोभ लाग्दो होइन हो, पानी सरी पसिना बगाएर बनाइएका अनि सजाइएका यी सपनाका घरहरू। मनोरम अनि शान्त हिमश्रृङ्खलाको स्पर्श पाएकै नै ठाउँहरू विविध जाति, समुदाय, भाषा, संस्कृति, रीतिरिवाजका अनुपम थलोका रूपमा परिचित रहँदै आएका छन्। कुलुङ समुदायको बाहुल्यता रहेको यस गाउँपालिकामा शेर्पा, क्षेत्री र दलित समुदायको मिश्रित बसोबास रहेको छ भने ऐतिहासिक रूपमा कुलुङ जातिको उद्गम थलो समेत भएकोले यस गाउँपालिकाको नाम महाकुलुङ रहन गएको हो। संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्य देशको सूचीमा आफूलाई अग्रपङ्क्तिमा उभ्याइरहेको देश नेपाल विश्व यात्रीहरूका लागि नौलो नाम होइन। नेपाल अधिकांश यात्रीहरूको बकेट लिस्टमा पर्नुका थुप्रै कारणहरूमध्येको मुख्य कारण यहाँको प्राकृतिक सुन्दरता नै हो। धरतीकै स्वर्ग भनेर अघोषित उपमाले संसारभर चिनिएको सोलुखुम्बु जिल्ला देशकै मुटु हो भन्दा सायद फरक नपर्ला र हामी सोलुखुम्बु भित्रैको यो स्वर्गीय भूमिलाई सचित्र देखाइरहेका छौँ। र देखाइरहेका छौँ एउटा सिङ्गो सभ्यता हुर्किरहेको सानो भूगोलभित्रको फराकिलो दुनिया। महाकुलुङको माथमा मन्द मस्त मुस्कुराइरहेका महालङ्गुर हिमश्रृङ्खलालाई हेर्नुहोस्। यस्तो लाग्छ यी हिमालहरू भर्खरै चन्द्रमाको शीतलतामा नुहाएका हुन्। यो एउटा यस्तो भूधरातल हो जहाँको प्राकृतिक सुन्दरता देखेर लट्ठ नपर्ने सायदै होलान्। सधैँभरि बगिरहने हिमनदी, मनोरम झरना र हिमतालहरू, लेकाली फुल, अनेक थरीका वनस्पति, सौम्य र सरल ग्रामीण जीवन। महाकुलुङ भित्रका यस्ता मनमोहक दृश्य, जैविक विविधता र सरल जनजीवन साँच्चै नै अद्वितीय लाग्छन्। मेरा पिक, पिक 41, आम्फू पिक, नौलेक पिक, होमी गेप्चो, चामलाङ, केसर हिमाल, काङतेगा, बरुन्जे, कुसुम काङ्ग्रु, हुङ्गाचुली,
लगायतका प्रसिद्ध हिमालहरू यस गाउँपालिकाभित्र पर्दछन्। चार सय भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 88 भन्दा बढी प्रजातिका जीवजन्तु र 128 भन्दा बढी प्रजातिका रुख बिरुवाहरूको घना जङ्गल रहेको महाकुलुङ गाउँपालिकाको जैविक सुन्दरता र पर्यावरणीय सन्तुलन आफैमा लोभलाग्दो छ। अटल टाकुराहरू शिरमा सजाएर शान्त सुसाइरहेका कैयौँ हिमतालहरू पनि महाकुलुङ गाउँपालिकाको थप अमूल्य सम्पदा हुन्। विशेष गरी ताम्बो पोखरी, मेरा पोखरी, सेती पोखरी, चामलाङ पोखरी, आम्फुलाप्चा पोखरी, बरुन्जे पोखरी लगायतका हिम पोखरीहरू पर्यटकीय गन्तव्य स्थलको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण रहेका छन् भने धार्मिक रूपमा पाँच पोखरी र गौबिता बढी प्रसिद्ध छन्। सोलुखुम्बुको पाँच पोखरी नेपाल पर्यटन वर्ष 2020 को लागि नेपालभरका 100 उत्कृष्ट गन्तव्यभित्र नेपाल सरकारले छनौट गरेको ठाउँ पनि हो। जीवनमा एक पटक पुग्नै पर्ने ठाउँकै रूपमा सोलुखुम्बुको पाँच पोखरीलाई लिन सकिन्छ। अहिले प्रचार प्रसारको कमीलाई बिस्तारै चिर्दै आन्तरिक बाह्य पर्यटकहरूको राम्रो रोजाइभित्र पनि पर्दै आइरहेको छ पाँच पोखरी। एडभेन्चर लभरहरूको लागि महाकुलुङ गाउँपालिकाभित्र पर्याप्त स्थापित पर्यटकीय पथमार्गहरू छन्। त्यसमध्ये हुङ्गा भ्याली ट्रेकिङ ट्रेल, मेरा ट्रेक र बुकुर सर्किट ट्रेक प्रमुख हुन्। मेरा पिक ट्रेक जानका लागि कम्तीमा 3 भन्दा बढी रुटहरूको प्रयोग भइरहेका छन्। त्यसमध्येको सबैभन्दा राम्रो र उत्तम रुट भने काठमाडौँबाट गाडीमा पत्ताले र हवाई मार्गको लागि फाप्लो विमानस्थल, त्यहाँबाट बुङसम्म सडक मार्ग हुँदै पैदल मार्ग खिरौँले, चोलेम, खोलाखर्क, कोठे, ठाङनाक, खरे हुँदै जाने पथमार्ग हो। हुङ्गा भ्याली ट्रेकिङको लागि भने काठमाडौँबाट बुङसम्म मेरापिक जाँदाकै बाटो र त्यहाँबाट छेस्काम, मुद्दिखर्क, जुरेकुम, दोबान, वातेल्मा लगायतका ठाउँहरू हुँदै खोङमादिङ भ्याली, सेतेपोखरी पुग्न सकिन्छ। त्यहाँबाट देउराली, जोङ्ला, गौबित्ता, बतासे डाँडा, कमिरे, बुकुर, गोलोबुङ, मामेरकु, छेस्काम हुँदै बुङ आएर ट्रेकिङ पूर्ण हुन्छ। बुङबाट पहिले जाँदाकै मार्ग प्रयोग गरेर काठमाडौँ फर्कन सकिन्छ। महाकुलुङ गाउँपालिका भित्रको सबैभन्दा लोकप्रिय पथमार्ग भने बुकुर सर्किट ट्रेकिङ ट्रेल हो। छेस्काम, बोक्सुवार, बोक्लु, केन्पा, बतासे डाँडा, बुकुर, मामेरकु हुँदै छेस्काममा आएर अन्त्य हुने यो पथमार्ग छोटो समयमा सबैभन्दा राम्रो प्राकृतिक सुन्दरताको रसपान लिन सकिने पथमार्ग हो। जो कोही सजिलै पुग्न सक्ने भएकोले पनि अधिकांश यात्रीहरूको रोजाइमा यो पथमार्ग पर्दछ।
मेरा ट्रेकको लागि हरेक क्याम्पमा ठाउँअनुसार व्यवस्थित होटलहरू छन्। हुङ्गा भ्याली ट्रेक र बुकुर सर्किट ट्रेकको लागि भने हाललाई आवश्यक खानेकुरा र बस्नको लागि पाल, स्लिपिङ ब्याग लगायतका सामानहरू बोकेर यात्रा गर्नुपर्ने हुन्छ। प्रकृतिले दिएको सुन्दरताको वरदानलाई विश्वमा चिनाउँदै संसारभरका पर्यटकहरू भित्राएर समृद्धिको उचाइ चुम्न पछिल्लो चरणमा कम्तीमा थप 3 भन्दा बढी पर्यटन पथ मार्गको रिसर्च कार्य पनि भइरहेका छन्। छोटो समयमा अधिकतम प्राकृतिक सुन्दरतासँग रम्नका लागि भने औसत 4000 मिटरको उचाइमा रहेका सिलुछो, बुकुरछो, कोङ्केलुछो र घ्याङखर्क लगायतका ठाउँहरू पुग्न सकिन्छ। लगभग हरेक चुचुरोबाट विश्वको सर्वोच्च शिखर सगरमाथा, अमा डाप्लाङ, लोत्से, नुप्चे, मकालु, कञ्चनजङ्घा लगायतका 22 फरक फरक हिमालहरूको श्रृङ्खला, पहाडका तरेलीहरू र कुशल कलाकारको पेन्टिङ झैँ लाग्ने आँखाको नानीले ठम्म्याउन पनि हम्मे हम्मे क्षितिजसँगै बिलाइरहेका सुदूर भूगोलहरूलाई निहाल्न सकिन्छ। समुद्र सतहबाट करिब 800 मिटरदेखि 7319 मिटरको बीचमा रहेको यस गाउँपालिकाका 5 वटा सडक सञ्जालले जोडिएसँगै गाउँवासीहरूले सुगमताको अनुभव बटुल्न पाएका छन्। शिक्षा क्षेत्रमा पनि उल्लेखनीय विकास भइरहेका छन्। भेटिन्छन् यत्र तत्र यही माटोमा जन्मिएर खुल्ला आकाशमा बेफिक्री पखेटा फिजाइरहेका महाकुलुङका सन्ततिहरू र जन्मिँदो छन् झनै चम्किला ताराहरू। थप स्वास्थ्य केन्द्र र दक्ष स्वास्थ्य कर्मीहरूका कारण विगतको तुलनामा महाकुलुङवासीले अलि राम्रो औषधि उपचार पाइरहेका छन्। कृषि, ऊर्जा र सञ्चारको क्षेत्रमा पनि राम्रा प्रयासहरू भइरहेका छन्। आलु, मकै, कोदो, फापर, जौ, भटमास, सिमी जस्ता बालीहरू उब्जाउने उर्वर भूमि महाकुलुङको अर्को सुन्दर पक्ष यहाँको स्थानीय संस्कृति र रैथाने खानपिन पनि हुन्। पूर्वमा सङ्खुवासभा जिल्ला, पश्चिममा सोताङ गाउँपालिका, उत्तरमा खुम्बु पासाङलामु गाउँपालिका र दक्षिणमा खोटाङ र भोजपुर जिल्ला 7 सिमाना रहेको यो गाउँपालिका स्वर्गको एक टुक्रा हो, साँच्चीकै अतुलनीय छ। समग्रमा भौतिक, शैक्षिक, सामाजिक र पर्यटकीय विकासले तीव्र फड्को मारिरहेको यस गाउँपालिकाको सुन्दरतासँग रमाउँदै यहाँका जीवनशैलीसँग हराउन महाकुलुङमा यहाँहरूलाई स्वागत छ। जो हाम्रो गाउँपालिकाको सन्दर्भमा जुन सडकको तर्फबाट भन्नुपर्दा हामीले 5वटा वडामा चाहिँ सडकको चाहिँ एउटा ट्र्याक अपन मार्फत सडकको एक्सेस हामीले त्यहाँ सम्भव तुल्याएका थियौँ। त्यो बाटोमा हिँड्नको लागि पक्कै पनि अझ केही न केही भन्दा अब सहज हुन्छ भन्ने त्यो विश्वास चाहिँ हामीले लिएका छौँ कि भलै हाम्रो गाउँपालिकाभित्र रहेका यति धेरै महत्त्वपूर्ण जुन त्यहाँ चाहिँ सम्पदाहरू छन्, प्रकृतिले दिएको जुन उपहारहरू छन्, त्यसलाई हामीले अहिलेसम्म सदुपयोग गर्न त्यहाँ सकिरहेका छौँ। जल, जमिन, जडीबुटी, जङ्गलदेखि लिएर विभिन्न त्यहाँ जलस्रोतका कुरादेखि लिएर जुन त्यहाँका जनशक्ति छन्, यी सबैलाई अब हामीले चाहिँ युनिफाइड ढङ्गले चाहिँ यसलाई प्रयोग गर्न, परिचालन गर्नको निम्ति पक्कै पनि केही या चाहिँ अब आधारहरू चाहिँ यो हामीले 5 वर्षको कार्यकालमा थालनी गरेका छौँ, अर्थात् त्यो मेसो केटामा खुलाएका छौँ भन्ने मेरो भित्रमा विश्वास रहेको छ। र अब आउने दिनहरूमा पक्कै पनि महाकुलुङ गाउँपालिकाको चाहिँ समृद्धिको एउटा मुख्य केतनमा आधार भनेको चाहिँ जो त्यहाँ चाहिँ रोजगारको सम्भावनादेखि लिएर जो त्यहाँको चाहिँ समृद्धिको चाहिँ समग्रमा आधार भनेको नै अझ पर्यटन हो।
त्यो पर्यटन प्रवर्धन गर्नको लागि पक्कै पनि सम्भावनाका दृष्टिकोणबाट धेरै छन् कि त्यहाँ चाहिँ सामान्य एउटा पूर्वाधारको रूपमा जुन त्यहाँ रक क्लाइम्बिङ सेन्टर तपाईँको स्थापना भयो, अब त्यसलाई अझ नियमित रूपमा सञ्चालन गर्ने र त्यसपछि अझ त्यहाँ चाहिँ प्रकृतिले नै बनाइदिएको जुन त्यहाँ चाहिँ हिमालदेखि लिएर पिक विभिन्न त्यहाँका चाहिँ मनोरम दृश्यहरू, त्यहाँका चाहिँ जुन सांस्कृतिक जुन सम्पदाहरू छन्, ती सम्पदाहरूलाई चाहिँ हामीले चाहिँ सुव्यवस्थित रूपमा यसको चाहिँ प्रचार प्रसारबाट असाध्यै ओझेलमा परेको जुन अवस्था हो, त्यो अवस्थालाई चाहिँ हामीले प्रचार प्रसारको दृष्टिकोणबाट अझ अगाडि बढाउनको निम्ति केही डकुमेन्ट्री बनाउने र बाहिर यसलाई चाहिँ एक्सप्लोर गर्ने जुन ती कोसिस र प्रयत्न हामीले गरेका छौँ। पूर्वाञ्चल जिल्लाको पहिली चाहिँ सबभन्दा दुर्गम स्थान रहेको भनिन्थ्यो, भए तापनि यो चाहिँ प्राकृतिक रूपले प्राकृतिक स्रोत साधनलाई चाहिँ एकदम भरपुर मात्रामा छ। यहाँ चाहिँ 2-3वटा काम भएको देखिन्छ, जस्तै हस्पिटल भयो, अनि ग्रामीण विद्युतीकरण भयो, अनि हिमुगा खोलामा चाहिँ 2-3वटा हाइड्रो पावरहरू चाहिँ ले अनुमति लिनुभएको छ। एउटा चाहिँ स्थापना के अरे काम सुरु गरिरहनु भएको छ। यो गाउँपालिकाको भविष्य चाहिँ अति उज्जवल छ। यहाँ चाहिँ के अरे जलविद्युतको चाहिँ प्रचुर मात्रामा सम्भावना छ। महाकुलुङ गाउँपालिकामा सांस्कृतिक, धार्मिक, आध्यात्मिक तथा साहसिक पर्यटनको चाहिने अत्यन्त प्रचुर सम्भावना रहेको छ। यहाँ विभिन्न जाति समुदायको चाहिने संस्कार, संस्कृतिहरू, परम्पराहरू रहँदै आएको छ। यहाँ चाहिने विभिन्न खोला नाला, हिम टाकुराहरू, पहाडी टाकुराहरू अनगिन्ती सङ्ख्यामा रहेका छन्। यी सम्भावनाहरूलाई व्यवस्थित गरेर कसरी हुन्छ, अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गरिनु पर्दछ। त्यसको लागि हामीले यहाँ एउटा गुरुयोजना, मास्टर प्लान बनाएर यसलाई अगाडि बढाउनु जरुरी छ। जबसम्म हामीले सगरमाथा क्षेत्रमा आउने जो मास टुरिज्म छ त्यसलाई हाम्रो महाकुलुङमा छाड्न सक्दैनौँ, तबसम्म हाम्रो महाकुलुङको पर्यटन विकास अधुरो नै रहन्छ। महाकुलुङ धेरै सम्भावना भएको गाउँपालिका हो। यसको समग्र विकासका लागि धेरै उपायहरू छन्। अहिले तत्कालीन हिसाबमा कृषि, ऊर्जा, पर्यटन विकास गर्न सकिन्छ। त्यसमा पर्यटनको हिसाबमा हामी 2-3 खालको पर्यटनको सम्भावना देख्दैछौँ। विभिन्न प्राकृतिक स्रोत साधनको दृश्यावलोकन गर्ने पर्यटक, सांस्कृतिक पर्यटक, जो कुलुङ्गहरूको उद्गम थलो हामीले भन्छौँ, कुलुङ्गहरूको अध्ययन अवलोकनको लागि आउने पर्यटक र संरक्षित क्षेत्रमा पाउने जैविक विविधताको अध्ययन गर्न आउने पर्यटकहरू चाहिँ हुनसक्छ। यसको लागि हामीले पूर्वाधार विकास गर्न जरुरी छ। हामीसँग अहिले भएको होटल, लज पर्यटकको लागि अपर्याप्त छ। यसको क्षमता अभिवृद्धि गर्न जरुरी छ र सबै ठाउँमा अथवा मुख्य ठाउँमा सडक र पर्यटकको लागि बाटोघाटो सुधार गर्नुपर्ने अथवा निर्माण गर्नुपर्ने जरुरी छ। महाकुलुङ गाउँपालिकाको बारेमा भन्दाखेरि चाहिँ त्यहाँको प्राकृतिक धेरै राम्रो ठाउँहरू छन्, प्राकृतिक सुन्दर होइन। मैले देशभित्र देश बाहिर पनि ट्रेकिङ हिमालहरू धेरै गरिसकेँ। 8000को हिमाल सहरमा त लगायत 23 पटक भनौँ न 8000को टुप्पामा पुगिसकेँ। अनि त्यहाँ पनि त्यो भित्रको चाहिँ सुन्दर स्वरहरू चाहिँ सबै हामीले महाकुलुङभित्रको चाहिँ प्याकेजहरू गरेर बनाएर चाहिँ टुरिज्म उसमा प्रमोट गर्न सक्यो भने धेरै नै सम्भावना छ टुरिज्मको त्यहाँ।